टी20 विश्वकप एशिया छनोटको फाइनलमा नेपाल र ओमान बीचको खेल जारी कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालको सम्मानजनक प्रदर्शन शुक्रबार मध्यराती जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पमा ज्यान गुमाएकाको सम्झनामा नेपाली टोलीले कालो पट्टी बाँधेर मैदान उत्रियो जाजरकोट केन्द्रबिन्दु भई शुक्रबार राति गएको भूकम्पबाट घाइते भएकाहरूको सबै अस्पतालमा निशुल्क उपचार गराउने मन्त्री परिषदको निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले तत्काल उद्धार गर्नुपर्ने व्यक्तिहरू लगभग सबैको उद्धार गरिएको र उपचारका लागि काठमाडौँ लगायतका सबै स्थानमा अस्पताललाई तयारी अवस्थामा राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतद्वारा जानकारी जाजरकोट भूकम्पबाट ज्यान गएकाका परिवारलाई तत्काल 2 लाख रुपियाँ राहत दिने निर्णय एवं भूकम्प प्रभावितका लागि अन्तर्राष्ट्रिय सहयोग स्वीकार गर्ने सरकारको निर्णय भूकम्पले क्षतिग्रस्त संरचनाको पुननिर्माणका लागि प्रति घर कम्तीमा 3 लाख रकम पनि निकासा गर्ने तयारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सिंहदरबारमा बस्दै बैठकमा उप प्रधानमन्त्रीहरू सबै मन्त्रालयका मन्त्रीहरू सबै प्रदेशका मुख्यमन्त्रीहरू विपक्षी दलका नेता विज्ञ सदस्य मुख्य सचिव र प्रधान सेनापति लगायत सहभागी बैठकमा शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पको क्षति राहत उद्धार र उपचारबारे छलफल तथा निर्णय हुने जाजरकोट रुकुम पश्चिमका भूकम्प पीडितलाई आजबाट त्रिपाल कम्बल र खाद्यान्न वितरण सुरु गर्ने कर्णाली प्रदेश सरकारको निर्णय जाजरकोटमा प्रदेशका अर्थमन्त्री र रुकुम पश्चिमका आन्तरिक मामिला मन्त्रीको नेतृत्वमा राहत बाँड्ने काम सुरु भएको प्रदेश सरकारद्वारा जानकारी शुक्रबार रातिको शक्तिशाली भूकम्पपछि मृत्यु भएका 157 मध्ये 120 जनाको शव आफन्तलाई बुझाइयो भूकम्पबाट जाजरकोटमा 105 र रुकुम पश्चिममा 52 जनाको मृत्यु भएकोमा 120 जनाको शव आफन्तलाई जिम्मा लगाइएको नेपाल प्रहरीद्वारा जानकारी भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम क्षेत्रका जनताका लागि पूर्व अरणीको यातायात र पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीद्वारा निशुल्क बस सञ्चालन कम्पनीको सामाजिक उत्तरदायित्व अन्तर्गत विपदको बेलामा काठमाडौँबाट जाजरकोट र रुकुम पश्चिमका जनतालाई सहज सेवा प्रदान गर्नका लागि निशुल्क बसको व्यवस्था गरेको जानकारी नयाँ बस पार्क जडीबुटी स्थित बस पार्कबाट निशुल्क टिकट लिन सकिने देशकै सबैभन्दा ठूलो बैङ्क ग्लोबल आइएमई बैङ्कले गत आर्थिक वर्षको नाफाबाट 9% लाभांश दिने बैङ्कले 1% बोनस र सेयर कर सहित 8% नगद गरी कुल 9% लाभांश दिने निर्णय गरेको जानकारी प्रस्तावित लाभांश नियामक नेपाल राष्ट्र बैङ्क र यस बैङ्कको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि वितरण हुने र साताको कारोबारको पहिलो दिन आइतबार सुनको मूल्य स्थिर रहँदा चाँदीको मूल्य बढ्यो छापावाला सुन मूल्य तोलामा 1,15,900 र तेजाबी सुनको मूल्य तोलामा 1,15,350 रुपियाँ कायम चाँदीको मूल्य प्रति तोला 25 रुपियाँले बढेर प्रति तोला 1,390 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घद्वारा जानकारी